नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। अस्ट्रेलिया र भियतनामबाट दुग्धजन्य उत्पादन, केन्याको सिमी, नाइजेरियाको काजु अनि बेलायतको कफी, अमेरिकाको च्युइङगम नेपालमा मजासँग उपभोग भइरहेको छ। नेपालमै उत्पादन हुन सक्ने सयौं हजारौं वस्तुहरू विदेशबाट आयात गरिँदै आएको छ। चाडबाड नेपालीको घर आँगनमा आइसकेको छ। दसैँ तिहारमा मर मसलाको खपत पनि निकै हुन्छ। बितेको 2 महिनामा नेपालमा कति परिमाणमा मसला आयात भयो होला तपाईँ अनुमान लगाउन सक्नुहुन्छ? भन्सार विभागले भनेको छ मरिच मात्रै 11 लाख किलोभन्दा बढीको आयात भयो। दर्शकवृन्द, यो अस्वाभाविक आयात र यसभित्रको रहस्य हेरौँ यो रिपोर्टमा। भन्सार विभागको तथ्याङ्कले भन्छ गएको साउन र भदौ महिनामा मात्रै 1 अर्ब 27 करोड भन्दा बढीको जिरा र अन्य केही मसलाको मिश्रण विभिन्न देशबाट आयात भयो। 2 महिनामा विशेषतः जिरा मात्रै पनि 1.25 अर्ब बराबरको आयात भएछ। भारत, इन्डोनेसिया, जापानदेखि जिराको आयात हुँदो रहेछ। मसला मध्येमा जिराको माग नेपालमा उच्च छ। जिरा बिनाको मसला सामान्यतः नेपालमा कल्पना गरिँदैन। त्यही जिराका लागि पैसाको खोलो बग्दो रहेछ। भन्सार विभागले राखेको तथ्याङ्क अनुसार जिरा र अन्य केही मसलाको मिश्रणको धुलो आयातमा यति धेरै रकम विदेशिएको हो। आर्थिक वर्ष सुरु भएको 2 महिनामै यो हालत छ। बाँकीका 10 महिनामा आयातको दुष्परिणाम के हुने हो सोची नसक्नु छ। जिरा, धनिया, जे पनि हाम्रो चाहिने मसलाहरूको चाहिने इन्ग्रिडियन्ट्सहरू उत्पादन गर्न सक्नुहुन्छ नेपालमै। तराईको टेम्परेचर 100% मिल्छ। किन मिल्छ भने हामीले गुजरातमा जान्छौँ, त्यहाँ त हाई टेम्परेचर छ, तर त्यसको भैलु छ नि, त्यसको पनि तपाईँको जिराको पनि जसरी राजस्थानमा त्योभन्दा टेम्परेचर फरक छ, त्यहाँ पनि फल्छ होइन। तर हामी गुजरातकै जिरा नेपालमा खपत गर्ने किन? राजस्थानको पनि खपत गरिरहेको छ नि, नेपालमा आइरहेको छ, इम्पोर्ट भइरहेको छ नि त। भने त्यस्तो खालको हामीले पनि नेपालमा पनि तराईमा उत्पादन गर्न हामी सक्छौँ। यदि किसान दाजुभाइहरूले चाहनुभयो भने त नेपालमा पनि जिराको उत्पादन हुन सक्छ। गएको 2 महिनामा नेपालको आवश्यकता पूरा गर्न 3 खर्ब 14 अर्ब 51 करोड रुपियाँ बाहिरिसकेको छ। देशको कुल बजेटभन्दा बढीको आयात हुन थालेपछि देशको अर्थतन्त्र कहाँ पुर्याइयो भन्ने स्पष्ट भइसकेको छ। तर हाम्रो देशमा यस्तो विषयमा चर्चा, छलफल र विवाद गर्नु महत्त्वपूर्ण मानिँदैन। महत्त्वपूर्ण त नयाँ मन्त्रीमण्डलमा को मन्त्री बन्दैछन्, अबको नयाँ सरकारमा प्रधानमन्त्री को बन्ला, दलहरू टुक्रा टुक्रा हुन्छन् हुँदैनन्, अध्यादेश कहिले आउला, कहिले निष्क्रिय होला जस्ता विषयमा पुरा देश नै व्यस्त हुन्छ। सबभन्दा बढी इम्पोर्ट गर्नु भनेको त जिरा र धनिया मात्रैको नेपालमा प्रोडक्सन दिन त सक्दैन। जसरी भनौँ न, नेपालमा चामल पनि जसरी धानमा तराईमा त उत्पादन हुन्छ नि, तर उत्पादन भएको भन्दा पनि बढी खपत छ नि त। बाध्य भए पनि त्यहाँबाट ल्याउनु पर्छ नि त, अरू देशबाट ल्याउनु पर्छ नि त। सेम त्यस्तै छ। धनिया अलिअलि तराईमा त उत्पादन हुन्छ, तर त्यसलाई पनि यदि गभर्मेन्टले चाहेर त्यसलाई व्यवस्थापन गरिदियो भने सायद मलाई लाग्छ कि यो 3 करोड हामी नेपाली दाजुभाइहरूको लागि हाम्रो खानेकुरा विदेशबाट ल्याउनुपर्छ जस्तो लाग्दैन। बितेका 2 महिनामा 23,905 किलो सुकुमेल पनि आयात भएको छ। कतिपय नेपालीहरूलाई पृथ्वीमा ग्वाटेमाला भन्ने देश छ भन्ने पनि थाहा नहुन सक्छ, तर उनीहरूको भान्सामा त्यही ग्वाटेमालाको सुकुमेलले बास्ना छर्छ। गएको 2 महिनामा अमेरिकी मुलुक ग्वाटेमालाबाट नेपालमा 10,000 सुकुमेल आयात गरियो। सुकुमेल पनि हुन्छ सर। हाम्रो देश यो सबै जडीबुटी हो। यहाँ के भएको छ भने मसला भन्ने बित्तिकै तपाईँको मान्छेले फरक दृष्टिकोणले हेर्छ, तर त्यो होइन। यो भनेको सबै जडीबुटी हो। सरले एउटा क्वेसन गर्नुभयो कि सुकुमेल किन उत्पादन हुन्छ सर। चाहे भने उत्पादन हुन्छ, तर त्यसको लागि सरकारले पनि सपोर्ट गरिदिनु पर्यो। ब्राजिल, म्यानमार, भियतनामबाट ठुलो परिमाणमा मरिच आयात गरिएको छ। ब्राजिलबाट 27,000 किलो, भारतबाट 144 किलो, म्यानमारबाट 19,750 किलो, भियतनामबाट 9,87,990 किलो मरिच आयात भएको देखिन्छ। कुलमा 2 महिनामा 11,14,000 केजी भन्दा बढी त मरिच आयात भएको छ। हुँदैन भने केही छैन सर। यहाँ त भएछ के भने सबभन्दा मेन भनेको जस्तै म एउटा युवा एनडिएच मसला सञ्चालन गरेको छु। एनडिएच मसला प्रोडक्सन हाम्रो हुन्छ र नेपालमा के हुन्छ भने खालि इम्पोर्ट जे पनि इम्पोर्ट त्यसको विरोधी हो हाम्रो एनडिएच मसला।
एनडिएच मसलाले अमेरिका, जापान, दुबई, कतार, अस्ट्रेलिया सबैमा एक्सपोर्ट गरिरहेको छ र अरू इम्पोर्टरहरू सबै विदेशबाट बनाएको सामान ल्याएर नेपालमा बिक्री गर्छन्। खोइ त इच्छा शक्ति हुँदाखेरि हुँदै रहेछ त। मसलाको रूपमा प्रयोग हुने मरिच 2 महिनामा यति धेरै किन आयात गरियो होला? तपाईँहरूलाई थाहा छ 2 महिनामै पिरो मरिच त्यो पनि 11 लाख किलो किन चाहिन्छ र? वास्तवमा यो नेपालको उपभोगका लागि होइन, नेपालमा व्यापारको नाममा तस्करी गर्नेहरूका लागि सरकारमा बस्नेहरूले सेटिङ मिलाएर यस्तो वस्तु आयातको अनुमति दिन्छन्। नेपाल आयात गरिएको मरिच वैध र अवैध बाटो हुँदै भारत पुग्छ। अवैध रूपमा भारत पुगेको मरिचको पैसा नेपाल आउँछ, तर त्यो पैसा सेतो नभएर कालो धनका रूपमा परिभाषित हुन्छ। त्यही कालो धनका लागि अहिलेको सरकारले लगानीको बाटो खोलिदिएको हो। नेपालमा खुल्लम खुल्ला 2 नम्बरी धन्दा हुन्छ। यो धन्दा मरिचको आयातबाट पनि पुष्टि हुन्छ। यस्ता वस्तुहरू पनि छन्, यो वास्तविकता सबैलाई थाहा पनि छ। तर काले काले मिलेर खाउँ भाले भने चाहिँ नेता मन्त्री कर्मचारी र व्यापारीको मिलेमत्वमा धन्दा वर्षौंदेखि चलिरहेको छ। एक प्रकारले भन्ने हो भने नेपालमा संस्थागत रूपमै यी सबै धन्दा हुन्छन्। सबै मिलेपछि रोक्ने कसले? मरिच, सुपारी, सोयाबिन आयलको व्यापारको असली कहानी सबैले बुझेका छन्। सोयाबिन आयल र पाम आयलको व्यापार केही हदसम्म ठिकै हो कि भन्न पनि सकिन्छ। मरिच, सुपारीमा भइरहेको व्यापार चाहिँ आफ्नो खुट्टामा आफै बन्चरो हान्ने र कालो धन थुपार्ने प्रकृतिको मात्रै हो भनेर भन्दा सायद फरक नपर्ला। दर्शकवृन्द, 15 वर्ष अघि डुबेको 1,20,000 ब्याज सहित फिर्ता पाएपछि चिनी तामाङको मुहारमा देखिएको खुसी र पुरै टोल ठगेर हिँड्ने दम्पतिको कथा हामीसँग आजको समय चक्रमा बाँकी नै छन्। हामी आउनेछौँ त्यो सामग्री लिएर यो ब्रेकपछि। असोज 20 मा 65 वर्षकी चिनी तामाङ डुबेको बैना रकमबारे हामीले एक स्टोरी बनाएका थियौँ। अहिले त्यो पैसा उठेको छ। आर्थिक विपन्नतासँग जुधिरहेकी वृद्धा चिनी तामाङले माया मारिसकेको पैसा पाएपछि खुसी व्यक्त गरेकी छिन्। यो टेलिभिजनलाई धन्यवाद पनि दिइन्। बाँकी हेरौँ यो खुसीको यो रिपोर्ट। दशैंको मुखमा चिनी तामाङ असाध्यै खुसी छिन्। साँच्चै भन्ने हो भने धेरै खुसी छिन्। 15 वर्ष अघि जग्गा पास गर्न भनेर दिएको 1,20,000 फर्किने आशा मारिसकेकी चिनीले असोज 21 गते बिहिबार 1,50,000 रुपियाँको चेक पाइन्। वर्षौं अघि डुबेको पैसा जति गर्दा पनि चिनीले पाउन सकेकी थिएनन्। उनी धेरैतिर धाइन्, धेरैको सहयोग मागिन्, हातमा कपाली तमसुक बोकेर धेरैतिर धाइन्, तर उनले सोचे जस्तो सहयोग पाइनन्। तर यसपटकको दशैं उनका लागि रमाइलो गरी बित्ने गरी आयो। 15 वर्ष अघि डुबेको रकम हात पर्यो। सबै माया मारेको त्यो त आउँदै आउँदैन। मैले कति मान्छेसँग हिँडेँ, कतिसँग कुरा गरेँ, कुनैले पनि सकेको थिएन। अनि त्यो पुलिसहरूले पनि सकेको थिएन। त्यस कारणले गर्दा सबै माया मारेको थियो। अनि हजुरहरूको यो टिभी हेर्दाखेरि चाहिँ ठुला ठुला मान्छेलाई नै समातेको अनि सबैलाई दिलाएको सबै देखेको थिएँ मैले। अनि जहिले पनि म यो टिभी चाहिँ हेर्छु। अनि त्यो भएर मेरो पनि सक्दिनुहुन्छ होला कि भनेर अनि मैले सोध्दै अनि एकजनालाई सोधेको। अनि यो ल यो टिभीको अफिस कहाँ छ भन्दा त्यहाँ भनेर बताइदिनु भयो। अनि त्यहाँ गएँ। 65 वर्षकी चिनी केही दिन अघि यो टेलिभिजनको कार्यालय खोज्दै आएकी थिइन्। हामीले उनको कुरा सुन्यौं। वृद्ध अवस्थामा प्रवेश गरिसकेकी चिनी माया तामाङ आफ्नो डुबेको पैसाका लागि टेलिभिजनको कार्यालय खोज्दै आएको देखेपछि हामीले रकम सानो भए पनि ध्यानपूर्वक उनको समस्या सुन्यौं। काठमाडौँको बुढा नीलकण्ठमा सानो टिनले बारेको छाप्रोमा उनको बसाइ रहेछ। आर्थिक अवस्था राम्रो नभए कि चिनीका लागि डुबेको त्यही 1,20,000 भए पनि ठुलो राहत हुने थियो। 15 वर्ष अघि लामा थरका एक व्यक्तिले जग्गा पास गरिदिने भनेर उनीसँग 1,20,000 रुपियाँ लिएका रहेछन्। जग्गा त पास गरेनन्, लिएको रकम पनि फिर्ता गरेनन्। त्यही डुबेको पैसा उठ्छ कि भन्ने आश अपेक्षा लिएर यो टेलिभिजनसम्म आएकी चिनीको कुरा हामीले तत्कालै सुन्यौं। उनको घरसम्म रिपोर्टिङमा पनि गयौं। त्यसपछि पैसा नदिने व्यक्तिको घरसम्म पुग्दा थाहा भयो पैसा लिने व्यक्ति उति साह्रो घरमा बस्दा रहेनछन्। उनका छोराले यस्तो कुरा आफूलाई पहिले थाहा नभएको बताए। त्यसपछि पैसा लिएकै हो भने फिर्ता गरिदिने वचन दिए। त्यसपछि समय चक्रमा चिनी तामाङको स्टोरी प्रसारण भयो। उता पैसा लिने व्यक्तिका छोराले पनि चिनीको घरमै पुगेर 1,20,000 सामा र 30,000 रुपियाँ ब्याज समेत जोडेर चेक मार्फत बुझाइदिए। जीवनमा यो पैसा फिर्ता होला भन्ने उनले कल्पना गरेकी थिएनन्। उनले पैसा पाइन्, त्यो पनि दशैंको मुखमा। उनले पाउनै पर्ने पैसा पाइन्। त्यसमा यो टेलिभिजनले जस खोजेको छैन, तर चिनी चाहिँ टेलिभिजन प्रति कृतज्ञ छिन्।
15 वर्ष भइसकेको थियो ठगीको पैसा नउठ्न नसकेको। जग्गा दिन्छु भनेर लिएको पैसा थियो, 3 आन जग्गा दिन्छु भनेर, त्यो अहिलेसम्म उठ्न सकेको थिएन। मेरो साउको साउ सबै नै उसलाई चुक्तै पारेको थिएँ मैले, अनि त्यो चुक्ता नि कहिले उठाएको थिएन। अनि अहिले गएर त्यही टिभीले मलाई उठाइदिनु भयो हजुरहरूले, धेरै धेरै धन्यवाद हजुरहरूलाई। 63 साल कार्तिक 25 गते वकिल राखेर बैना कागज समेत गरेर चिनीले रकम दिएकी रहिछिन्। चिनीसँग भएको कागज हेर्दा साबिको काठमाडौँ 14 का गङ्गाराम बुढाथोकीको जग्गा बिक्री गराउन अख्तियार प्राप्त गरी लामा थरका व्यक्तिले चिनीसँग 1,20,000 रुपियाँ लिएका रहेछन्। त्यसपछि गङ्गारामले जग्गा चिनीलाई बेचेनन्। लामाले बैनाको पैसा पनि फिर्ता गरेनन्। हाम्रो समाजमा अरूको पैसा खाएर हिँड्ने, ठग्ने, अरूको सम्पत्ति हडप्न चलखेल गर्नेहरू पाइला पाइलामा भेटिन्छन्। 15 वर्षपछि भए पनि चिनी तामाङको पैसा फिर्ता भयो। यो घटनाले दिएको सन्देश हो, कोसिस गर्नेहरू नै सफल हुन्छन्। डुबेको छ भन्दैमा चुप लागेर बस्ने हो भने कसैको पनि पैसा फिर्ता नहुन सक्छ। आर्थिक कारोबार बिग्रिँदा धेरैको बिल्लीबाठ भएको सदस्यवृन्द, नेपालमा व्यक्तिले व्यक्ति डुबाएका घटना कति छन् कति। संस्था नै खोलेर धेरैको खुसी खोज्ने अपराधीहरू यहाँ निकै सलबलाइरहेका छन्। विशेष गरी सहकारीको नाममा भइरहेको लुट रोक्न एउटा बलियो संयन्त्र चाहिएको छ। सहकारीहरूमा व्याप्त ज्यादती रोक्नै पर्ने अवस्था आएको छ। अहिलेका अर्थमन्त्रीको ध्यान चाहिँ सहकारीलाई कम्पनी खोल्न दिनेमा देखिन्छ। यो देश अनि देशसँगै डुब्दै गरेका जनतालाई पशुपतिनाथले मात्रै होला जोगाउने। सरकार र उल्टो यात्रा हिँड्ने मन्त्रीहरूबाट सम्भव खासै देखिएन। हामी थप प्रसङ्ग जोड्छौँ ब्रेकपछि। हामी नेपालीहरू कतिसम्म सोझा भने लाखौं रुपैयाँ पनि विश्वासकै भरमा दिन्छौँ। न कुनै कागज, न कुनै चेक। कुराकानीको भरमा, आकर्षक ब्याजको लोभमा सजिलै पैसा दिन्छौँ। जब पैसा खाने मान्छे ठगेर हिँड्छ नि, त्यसपछि मात्रै हाम्रो होस खुल्ने गर्दछ। यसो भनिरहँदा दोष ठगिएका मान्छेका मात्रै हो भन्न खोजिएको चाहिँ होइन। ठगहरू चलाक भए अब तपाईँ हामी पनि चलाक हुनै पर्ने अवस्था आएको छ। गोङ्गबुमा एउटा टोल नै ठगेर हिँड्ने दम्पतिको शैली चाहिँ निकै रहस्य लाग्दो, आश्चर्य लाग्दो छ। हेरौँ यो रिपोर्टमा। बर्मान पुन र उनकी पत्नी उर्मिला राई काठमाडौँको गङ्गबुमा डेरा गरी बस्थे। रोल्पाका बर्मान सानोतिनो काम गर्थे, पत्नी उर्मिला केही काम गर्दिन थिइन्, तर स्थानीय मानिसहरूसँग चाँडो घुलमिल हुन्थिन्। पति पत्नी दुवैको शैली मेजासिलो र व्यवहारिक रहेको स्थानीयहरूले महसुस गर्थे। परेको बेला सहयोग गर्न तयार हुने, विश्वासमा लिन राम्रै प्रयास गर्ने काम उनीहरूले गर्थे। तर यिनीहरूको वास्तविक वा भित्री योजना कसैलाई पनि थाहा थिएन। गङ्गबुमा बस्नु अघि उनीहरू कहाँ बस्थे, गङ्गबुबाट टाप कसेर अहिले कहाँ पुगे, कसैलाई पनि थाहा छैन। बसेको त्यहाँ 4-5 वर्ष भएको थियो। त्यो ओल्लो घर पल्लो घर बस्ने हामी पनि, अनि विश्वासले दियो सर। त्यो भाइ चाहिँ किराना पसलमा काम गर्नुहुन्थ्यो। बुढी चाहिँ यत्तिकै बस्ने, खाने, कोठैमा बस्ने, मासु ल्याउने, रक्सी ल्याउने, खाने, बस्ने गर्थ्यो। त्यो एउटा नम्बरमा चाहिँ अस्ति अगाडि फोन लगाइरहेको थियो, अनि कसले लोकेसन हेरिदिनु भएको थियो एउटा चिनेको मान्छेले। अनि त्यही कहाँ अरे त्यो तीन थानामा देखाएको थियो सर। यो दम्पतिले जब अचानक गङ्गबु छाडेर सम्पर्कविहीन भयो, तब मात्रै उनीहरूबाट धेरै मानिसहरू ठगिएको पत्ता लाग्यो। बर्मान र उर्मिलाबाट ठगियौँ भन्दै बुधबार योहो टेलिभिजनको कार्यालयमा 3 जना आए। आउनेहरूमा झापाकी सुशीला चौहान, पुष्पा चौहान र भोजपुरकी मनमाया राई छन्। पीडित 3 जनाको भनाइअनुसार मगर दम्पतिले पुष्पा चौहानबाट 1 लाख, सुशीला चौहानबाट 3 लाख र मनमाया राईबाट 1,50,000 रुपियाँ लिए। मनमायाबाट सुरुमा 1 लाख रुपियाँ लिएर गाउँमा गाई पालन गर्छौँ भने पछि गाई पालन राम्रो हुँदै गएको र अरू 50,000 पनि दिनु भन्दै उनीहरू पुगे। मनमायाले 50,000 पनि थपिदिन्। उहाँले चाहिँ पहिला पैसा लिँदा चाहिँ के भन्नुभयो भने, म गाई पालन गर्ने, उता मेरो दिदी हुनुहुन्छ 5 थरमा, तिमीले त पैसा माग्यौ भने दिन्छ, मागिदेऊ, गाई पालन गर्छु भनेर चाहिँ 1 लाख रुपियाँ दिएँ मैले। त्यस पछाडि फेरि 1 वर्ष पुगेपछि, अस्ति फागुनमा 1 वर्ष पुग्यो, अनि 1 वर्ष पुगेपछि उहाँले फेरि के भन्नुभयो भने, मलाई 50,000 थपिदेऊ, तिमीले दिएको पैसाले राम्रो भयो, फेरि 50,000 थपिदेऊ भन्नुभयो। अनि फेरि 50,000 थपिदिएँ। त्यस पछाडि हामी चाहिँ लकडाउन पनि भइगयो, गाउँतिर गयौँ। हामी सँगै तल्लोपट्टि माथिल्लोपट्टि बस्ने हो रुममा, सँगै एउटै घरमा। अनि हामी चाहिँ गाउँ गएपछि बिचमा उनीहरू चाहिँ भागेछ। त्यसपछि उर्मिलाले कसैसँग पतिलाई विदेश पठाउने भनेर, कसैलाई व्यापार गर्छौँ भनेर टोलभरिका महिलाहरूसँग पैसा उठाउन थालिन्। वार्षिक 36% ब्याज आउने देखेपछि सोझा सिधा महिलाहरूले बिना कागज
विश्वासकै भरमा उर्मिलालाई पैसा बुझाउँदै गए। पैसा दिनेहरूले पनि लगेको पैसा कहाँ कसरी लगानी गरिरहेका छन् भन्नेतिर ध्यान दिएनन्। पैसा लगेको केही महिनासम्म 36% दरले ब्याज पनि बुझाउँदै गए, तर बिचमै उनीहरू सम्पर्कविहीन भए। गएको फागुनमा पैसा दिएको 1 वर्ष पुरा भयो, लिने मान्छे अझै सम्पर्कमा छैनन्। मेरो 4 लाख सर, सुरुमा 1 लाख रुपियाँ दिएको अगाडि त्यो होटल गर्छु भनेर लगेको पहिला, अनि पछि फेरि 3 लाख रुपियाँ दिएको सर। मैले दिन्छु भनिरहेको थिएँ सर, अनि त्यतिकै यो लकडाउन अगाडि वैशाखतिर दिन्छु भनेको थियो, अस्ति सबै दिन्छु वैशाखमा चाहिँ भनेको थियो, त्यस पछाडि साउनदेखि होला तिनीहरू भाइ। उनीहरू सम्पर्कविहीन भएपछि पुनजित राई नामक व्यक्तिको पनि 1 लाख र उर्मिला नेपालीको आधा तोला सुन पनि उनीहरूले उम्काएको खुल्यो। अर्थात् यो दम्पतिले एउटै टोलका धेरैलाई ठग्न भ्याइसकेका रहेछन्। अरू उहाँ एकजना थियो, उहाँ पुष्पा चौहानको 4 लाख रुपियाँ, अनि हाम्रै ठुल्दाईको पुनजित राईको 1 लाख, मन्जित राईको 50,000, अन्त एकजना उर्मिला नेपालीको आधी तोला सुन, अनि एकजना उसको फुफू पर्नेको पनि 1 लाख छ अरे। बर्मान र उर्मिलाको सम्पर्क नम्बरमा हामीले लगातार 3 दिन फोन गर्यौं। सम्भवतः उनीहरूले सिम कार्ड फालेर नयाँ लिइसकेका छन्। पीडितहरूले पैसा डुबेको थाहा पाएपछि उनीहरूबारे सोधखोज गर्न थाले। खासमा उनीहरू काठमाडौँका विभिन्न टोलमा डेरा सर्दै मान्छे ठग्दै हिँड्दा रहेछन्। एउटा टोलमा बस्दा एउटा सम्पर्क नम्बर, अर्को टोल पुगेपछि अर्को सम्पर्क नम्बर लिने उनीहरूको शैली रहेछ। नेपाल प्रहरीमा सबैभन्दा बढी गुनासो ठगीको आउँछ रे। हाम्रो टेलिभिजनमा पनि धेरै दर्शकहरू समस्यामा परेका मानिसहरू यस्तै समस्या लिएर निरन्तर आइरहनु भएको छ। जनताको पक्षमा, न्यायको पक्षमा आवाज उठाउनु हाम्रो धर्म हो। यो हिसाबले आवाजविहीनहरूको आवाज बन्न हामी सदा तयार छौँ। तर पनि आफ्नो धनको सुरक्षा गर्ने अक्कल तपाईँ हामी सबैमा हुनुपर्ने रहेछ। होइन भने जसले पनि, जसरी पनि, जहिले पनि ठग्ने रहेछ। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।